मधेसलाई छुट्टै देशको माग गर्दै पृथकतावादी आन्दोलन गरिरहेका चन्द्रकान्त सिकेरावसँग गरिएको राजनीतिक सहमतिलाई सरकारले ठूलो उपलब्धिको रूपमा चर्चा गरिरहेको छ। यद्यपि सहमतिबारे सत्तारूढ नेकपाभित्रै र विपक्षी दलहरूबाट सन्देह व्यक्त भइरहेका छन्। राउतका कार्यकर्ताले जनकपुरमा देखाएको व्यवहारले यसरी सन्देह गर्नेहरूलाई थप बल पुगेको छ। धेरैलाई थाहा नहुन सक्छ, राउतले विगतमा मधेसलाई चिनको आफ्नो भूभाग मान्ने ताइवान जस्तै हैसियतको देशको रूपमा अन्तर्राष्ट्रिय मान्यताको खोजी स्वरूप युएनपिओमा दर्ता गरेका थिए, जहाँ मधेसलाई फरक झण्डा, जनसङ्ख्या र क्षेत्रफलको विवरणसहित छुट्टै देशको रूपमा दावी गरिएको छ। सन् 1991 नेदरल्यान्डको हेगमा स्थापना भएको युएनपिओमा 44 सदस्य रहेका छन्, जसमा 26 स्थानमा मधेस उल्लेख छ। प्रतिनिधित्व विहीन वा औपनिवेशिक भूमिकामा रहेका राष्ट्र र जनताको संगठनको रूपमा यो संस्था सक्रिय रहेको छ। राउतले सन् 2017 मधेसलाई युएनपिओको सदस्यको रूपमा चित्रित गरेका छन्। युएनपिओको वेबसाइटमा देशकै झैँ परिचय दिने गरी मधेसको जनसङ्ख्या, भूगोल, जाति, धर्म तथा अन्य विवरण उल्लेख छ। राउतले मुलुकभित्र मात्र होइन अन्तर्राष्ट्रिय संस्थामै आबद्ध भएर सङ्गठित रूपमै मधेसलाई औपनिवेशिक मुलुकको रूपमा चित्रित गरेको विषयलाई सरकारले कुनै चासो दिएको छैन। सरकारसँगको राजनीतिक सहमतिमा सिके राउतको अन्तर्राष्ट्रिय संस्थासँग आबद्धताबारे केही उल्लेख छैन। के मधेस चिनको तिब्बत र ताइवान जस्तै नेपालको भूभाग हो? सिके राउतले विगतमा गरेको फरक देशको अभ्यासको प्रयासलाई रेकर्डबाट हटाएर राजनीतिक सहमति अनुसार अगाडि बढाउन सरकार गम्भीर हुनु आवश्यक छ। विष्णु खड्का, एपी1।